नमस्कार दर्शक वृन्दहरु, नेपाल पुरा मिडियामा यहाँलाई स्वागत छ। म रूपक साक्य। आज हामी घुम्दै फिर्दै यहाँ झम्सिखेलमा आएका छौँ र झम्सिखेलमा हाम्रो एल मेडिटेरियो चाहिँ क्याफेको अगाडि आएर हाम्रो त्यहाँको सञ्चालकजीसँग यसको विषयमा केही रहेर कुराकानी गर्न गइरहेका छौँ। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई कार्यक्रम नेपाल पुरा मिडियामा। धन्यवाद। यहाँको परिचय दिनुहोस् न। मेरो नाम विभूषण राज जोशी हो। म खास गरी चाहिँ पाटन मङ्गलदार हो। यस्तै अगाडि 20 वर्ष अगाडि चाहिँ मलाई खानामा इन्ट्रेस्ट भएको थिएँ। यो चाहिँ म टुरिस्ट सम्बन्धीलाई गाइड काम पनि गर्थेँ। त्यसैबाट त्यो टाइममा के अरे स्पेन जाने मौका पाएँ। त्यही हुँदाखेरि पहिला त कसैले इन्टरनेट थिएन, गुगल थिएन, होटेलमा के सम्बन्धी के खाना हालेको थिएन, अझ पार्टी नि सुपर मार्केटै थिएन, धेरै गाह्रो थियो। तर लकले चाहिँ एउटा घुम्नु गाह्रो पाएँ, ठ्याक्क घुमेर पनि गएँ। त्यहीँ जाँदाखेरि एक दुईजना चिनेको थियो पहिला, तर त्यो टाइममा कसैले मेल नहुँदाखेरि इन्टरेक्सन चाहिँ गाह्रो थियो। फोनको एक मिनटको झन्डै त्यो टाइममा $1.5 भनेको जस्तो $1.5 पर्थ्यो, कार महँगो थियो। अनि त्यो कन्ट्याक्टमा त्यहाँ गएर मान्छेलाई गएँ, त्यहाँ थाहा भयो कि यहाँनिर पहिलोचोटि 99 जाँदाखेरि खाना डिफ्रेन्ट छ, कस्तो छ। अझ फेरि फर्स्ट टाइम ठुल्ठुलो सुपर मार्केट देख्दाखेरि हजुर, अनि मलाई चाहिँ खानामै इन्ट्रेस्ट थियो। अनि सोचेँ कि टुरिस्टमा चाहिँ व्यवसायमा भन्दाखेरि गाइडिङ गर्थेँ। गाइडिङ कन्टिन्यू गर्दाखेरि गएर यस्तो लाग्नु आयो एउटै, अनि त्यो हुँदाखेरि इन्ट्रेस्ट पनि भएको, अलिक नयाँ पनि हुन्थ्यो नेपालमा कसैले नगरेको। अनि त्यही हिसाबले त्यही पहिला चाहिँ 99 घुम्दाखेरि अनि इन्फर्मेसन पाएँ कि कहाँ यस्तो होटलमा जस्तो छैन। तर मैले चाहिँ इन्ट्रेस्ट चाहिँ धेरै डिटेलमा कि हल्का मात्रै सिकेँ भन्ने विचार आयो। तर मलाई थाहा थियो कि स्पेनिस खानाहरू अहिले संसारमा धेरै फेमस, त्यहाँको सेफहरू पनि अहिले वर्ल्ड वाइडमा एकदमै छ। जस्तै अहिले 19 मेरो विचारमा टप 10 रेस्टुरेन्टमा 3 त स्पेनिसै छ। ए हजुरको यो यस्तो क्याफे चाहिँ खालि स्पेनिस फुडसँग मात्रै सम्बन्धित हो त? होइन, यो स्पेनिस होइन, यसमा अलि स्पेलाइजेसन स्पेनिस हो। मोस्टली म भन्छु नेपालमा चाहिँ कन्टिनेन्ट भन्छ होइन, स्पेनमा त्यो युरोपमा कसो भने आफ्नो आफ्नो देश हो। जस्तै स्पेनिस खाना भने कि फ्रेन्च भने कि पोर्चुगिज भने इटालियन भन्छ होइन, यहाँ चाहिँ नेपालीहरू चाहिँ कन्टिनेन्टहरू भन्यो त्यो राखेको थियो। प्लस अलि युरोपियन खाना जस्तै, त्यही भएर मैले अहिलेसम्म चाहिँ त्यो मोमो चाहिँ दिएको छैन नेपाली। त्यही भएर विदेशी खानाको सलादहरू अलिक फरक, त्यो चाहिँ मैले अब सिकेर आएकै त्यही भएकोले अलिकति फरक चाहिँ त्यो त्यसमा पनि अलिक बढी चाहिँ जानेको स्पेन भएकोले त्यो स्पेनिसमा अलिक फोकस। ए हजुर, स्पेन पनि गएर आउनुभएको पहिला? म स्पेनै गएर 10 वर्ष बसेर उता पनि हजुर सञ्चालन गरिनुभएको छ? होइन, उता म त्यही उता गएको गएरै सिकेको हो होइन। त्यहाँ यस्तै 10 वर्षमा यस्तै 8-10 वटै रेस्टुरेन्टमा काम गरेँ, किनकि त्यहाँ भनेको रेस्टुरेन्टको जस्तै हामी त उनीहरूकोदेखि नै बेहतर भने मतलब उनीहरूको त फेरि हिस्ट्री पनि धेरै पुरानो छ खानाको। त्यही गरेर सिकेर अब यहाँ अहिले र म पहिला जाँदाखेरि धेरै नै फरक छ। अहिले त झन् यहीँ नेपालमा पनि अब इन्टरनेटै अब 4G फास्ट हुन्छ कि जे कुरा पनि थाहा छ। अब उता जति अप्सन धेरै भेराइटी छैन, तर जुन म जानु अगाडि भन्दा त अहिले धेरै नै छ। हजुर, कति वर्ष भयो हजुरले सञ्चालन गर्नुभएको? मैले गरेको झन्डै 8 वर्ष भयो। हजुर, अनि यो नाम चाहिँ हजुरको एल मेडिटेरियन हुन्छ? एल मेडिटेरानियो, एल मेडिटेरानियो ने हो लेकिन चाहिँ यो नाम चाहिँ एकदम फेमस यो चाहिँ मेडिटेरियन सीबाट भएको। जस्तै इङ्ग्लिसमा दि मेडिटेरियन भन्छ, यो हरेक उसमा चाहिँ आर्टिकल्स हुन्छ जस्तै फ्रेन्च स्पेनिस इटालियनमा एल भनेको दि हो, द मेडिटेरियन हो भने एल मेडिटेरानियो त्यो चाहिँ त्यहाँको समुद्रको नामबाट चाहिँ हजुर यो स्पेनिस शब्दबाट चाहिँ प्रयोग। हजुर, यो स्पेनिस शब्द हो। हजुर, अनि हजुरको आउने ग्राहकहरू चाहिँ प्रायः केही स्पेनिसहरू नै हुन्छ कि अथवा नेपालीहरूले पनि यसमा चाहिँ एउटा स्पेनिसको खाना चाखेर यसलाई अलिकति मिठो मानेर आउने गर्छन् कि के हो? मेरो खास कार्यक्रम पहिला चाहिँ मैले सोचेको थिएँ, दिउँसो चाहिँ म गाइड पनि काम गर्दाखेरि जति स्पेनिसहरूलाई त्यति भन्दा पनि अलिक पिरो खानु गाह्रो छ उनीहरूलाई। अनि त्यहाँ फेरि उनी मोस्टली चाहिँ स्पेनिसहरू चाहिँ घुम्दाखेरि इन्डिया नेपाल आउँछ। इन्डियामा तपाईँको 2 हप्ता 10 दिन भएर आउँदाखेरि कसै एकचोटि खानु त जस्तै हुन्छ, धेरै दिन होइन उता पिरो खाएर एकचोटि खाना, अथवा त्यसमा पनि कसो भने मेरो दिउँसोको लन्च त अझ यो म चाहिँ के भन्छु वेस्टर्न फुड, जस्तै ग्रिल चिकन, ग्रिल स्टेक भयो होइन, फिस भयो, सुप सलाद, त्यो चाहिँ तपाईँ स्पेनिस भन्नुहोस्, फ्रेन्च भन्नुहोस्, अमेरिकन भन्नुहोस्, जर्मन भन्नु, एउटै जसले चाहिँ अब पिरो हामी चाहिँ पिरै खाइराख्ने बानी हुँदैन त्यस्तो भयो होइन भने चाहिँ जसले चाहिँ पिरो नखाएर पनि खान सक्ने मान्छेलाई यो यही भनेर भन्नु मिल्दैन, जसरी पनि गर्नु मिल्छ। अनि हामी कहाँ यो अब झम्सिखेलमा थुप्रै रेस्टुरेन्टहरू छन्, त्यसमाथि पनि हजुरको स्पेसल
जस्तै अहिले सामाजिक दूरीको कुरा पनि निस्किरहेको छ, मान्छेहरू अलिक भोजनमा गएर खाना अलिकति क्याफे बसेर खाना अलिकति हिस्किचाउने गर्छन् यहाँनिर। तपाईँले यस्ता यो सामाजिक दूरीलाई कसरी नियन्त्रण गर्नुभएको छ? मैले खोलेको छु नि, खोलेको मैले के गर्छ, मेरो 10 टेबल छ, मैले कसै पनि 5 टेबलभन्दा बढी नराख्ने विचार गरेको छु। अनि 5 टेबलमा पनि कुर्सी नराख्दिनँ, किनभने कुर्सी राखिदिनु अहिलेको हिसाबले, मैले त अहिलेको हिसाबले जस्तै पहिला सुने एउटा ज्याकमाले भने जस्तै यो टाइममा नाफा त कहिले सोध्दै सोध्दैन, मैले एटलिस्ट मलाई सस्टेन भए पनि सोध्नेलाई। त्यही भएर मैले यहाँ चाहिँ फेरि कहिलेकाहीँ कुनै कुनै रेस्टुरेन्टमा गएपछि धेरै नै मान्छे बस्दिनँ, अर्को ओनरले नभनिदिने, म कुर्सी नै नराख्ने राख्ने विचार छु। जस्तै 10 मेरो टेबल छ भने 80-40 कुर्सी 40 जम्मा 20 मात्रै राख्छ, त्यो पनि क्रस गरेर। अनि फेरि आउने बित्तिकै त्यो त अब तपाईँको सेनिटाइजर छैछ होइन, त्यो त वेटरले मास्क लगाउनुपर्छ भइहाल्छ, त्यो त अब सेनिटाइजरमा बाहिर राख्ने कि अथवा हरेक टेबलमा एउटा राखिदिने। अनि होइन तपाईँको अब त्यही खुर्नु अब मेटलको चिजमा भयो भने सर्भ गर्नु अगाडि एकचोटि त्यो तातो पानी गरेर हातले नछोएर गर्ने, त्यही चाहिँ मैले चाहिँ प्लास्टिक दिन चाहिँ मलाई चाहिँ मन पर्दैन होइन। अब त्यसको पनि विकल्प तपाईँको स्टिलकै अब यो काँडा चम्चा दिँदैमा भनेको त्यो नराम्रो होइन, तर त्यसलाई धुनेर एकदम तातो पानीमा गरेर हातले नछोएर तपाईँले ग्लोभ लगाएर गरेर त्यसमा राखेर गऱ्यो भने चाहिँ मेरो राम्रो त्यो हुन्छ। अनि त्यो बाहेक तपाईँको जस्तै अब यो अहिले गभर्मेन्टले पनि यसमा यो उदारता देखाइरहेको छैन, अहिले रेस्टुरेन्टहरूमा खोल्ने नखोल्ने, अब कसैले मन लगाएर खोल्ने, कसै मन लगाएर खोल्ने, अलिकति राम्रोसँग यो सुरक्षाको विषय लिएर चाहिँ सरकार अलिक उदासीन भइरहेको छैन। यहाँनिर के पाउनुभएको छ, सरकारबाट के अपेक्षा गर्नुभएको छ? यस्तो जस्तो एसोसिएसन पनि हजुरहरूको होइन रेस्टुरेन्टको, उहाँले कतिको यसमा चाहिँ अब तपाईँहरूलाई एउटा गाइडेन्स आइरहेको छ खोल्ने नखोल्ने बारेमा पनि होइन, आर्थिक भारहरू चाहिँ कसले यो बिउ गर्ने यसको विषयमा यो त अलिक गाह्रो जस्तो। अब मैले भन्छु मेरो अब 4-5 जिरो छ, अब मलाई कहिले एकाउन्टलाई भ्याटलाई भन्छ होइन, अब मैले न इन्कम छ न सेल होइन भएछ, अब भ्याट एजेन्टमा पनि नतिर्ने मलाई फाइन तिर्छ भनेर त्यो छ नि, एक त ल ठिक छ होइन सुविधा नपाऊ,
तर कमसेकम पेनाल्टी त दिनु भएन नि. अब मैले त्यसैलाई भ्याटको तिर्नलाई हेरेर त्यो टेन्सन लिइरहनु पऱ्यो. अब मेरो तपाईँले भ्याटमा एकाउन्ट हुँदाखेरि तपाईँको जिरो हो जिरो अब खोलेको छैन त जिरै सेट हुन्छ होइन. त्यसमा पनि अब मैले त्यो टाइममा नबुझाएँ अब त्यस यस्तो पहिला पहिला सुन्थेँ तिन तिन महिनामा दिँदै भयो. अब यसलाई एकैचोटि एक एक महिना नगर हेरेर तपाईँ अब अहिलेको हिसाबले छ महिना आठ महिना गरेर पनि के भिन्छ किनभने तपाईँ एकाउन्टले नै कहाँ भएर हुन्छ कोही कोही बाहिर भएर हुन्छ त्यो त अलिक गाह्रै हुन्छ. एकदम सही कुरा हो. अनि यो सस्टेनेटिभ कुरा पनि हजुर निकालिनु भएको थियो होइन. अब अगाडि भविष्यमा कसरी जाने योजना छ तपाईँको? अब कतिजना अवस्थामा त अहिले बन्द हुने अवस्था पनि भइरहेको छ. ठेक्न नसकेर कतिवटा बन्द भएर होइन यसरी कारोबारै बन्द गरेर चाहिँ पलायन हुनुपर्ने अवस्था पनि भइरहेको छ. यहाँ हजुरले कसरी यसको चाहिँ दीर्घकालीन योजनालाई सोच गर्नुभएको छ? अब मैले जो चाहिँ पहिला नेपाली मोमो नराख्ने भन्ने आठ वर्ष मेरो रेस्टुरेन्टमा होइन मोमो थिएन. अब मैले मोमो अब हल्का नेपाली टेस्टको लागि सोच्नु पर्ने रहेछ किनभने अहिले खालि नेपालीले मात्रै मेरो होइन हो रेस्टुरेन्ट त हुन्छ अरूको तर कसैले मेरो स्वरूप अनुसारको मेरो स्ट्रक्चरको रेस्टुरेन्टमा चाहिँ किनभने खालि नेपाली आउटगोइङले पुग्दैन. किनभने मैले कि अहिले चलिरहेको कफी जस्तो हुनु भएन जस्तै मैले कफीमा फोकस नगरिरहेको थिएँ. अब कफी पनि राखेर अब दिउँसोलाई एटलिस्ट यस्तै 300-400 एउटा हल्का सानो टाइपको छ नि धेरै महँगो किनभने अहिले 7-800 पनि खर्च गर्दा नियमहरूले अब 100-200 पनि भएन किनभने तपाईँको स्ट्यान्डको सफा क्लिनेस गर्दाखेरि त्यो हुँदाखेरि कस्टिङ पनि आउँदैन. त्यही भएर मैले अब जस्तै मोमो भयो 2-4 बर्गर त्यस्तो चाहिँ अब एटलिस्ट यो वर्ष चाहिँ सस्टेन मात्र हुनुलाई मैले त्यही सोच्दैछु. अलि बिस्तारै बिस्तारै प्लान गर्दैछु. सरकारबाट कस्तो किसिमको राहत पाइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँको यस विषयमा? अब जुन यो कोरोना भाइरसले गर्दा जुन अलिक अवस्था सिर्जना भएको छ यसको विषयमा लिएर यो रेस्टुरेन्टहरूले कस्तो खाले सरकारबाट चाहिँ अलिक यो भइदियो भने चाहिँ यसलाई अलिक पूर्ण रूपमा खुलेर हामी चलाउन सक्छौँ रेलगाडी रूपमा हामीले चाहिँ जाने योजना बनाएका छौँ भन्न सक्नुहुन्छ तपाईँले? मेरो त त्यति ठुलो रेस्टुरेन्ट होइन न त्यो मेरो अब सानो रेस्टुरेन्ट तपाईँको ट्याक्स भयो मैले जिरो गर्दाखेरि अब गर्दाखेरि भने मलाई अब चाहिँदेखि अब महिना महिना बुझ्दाखेरि अब त्यो कुरा अब यहीँ त कति इमिग्रेसनहरू जस्तै टुरिस्टहरूलाई एकैचोटि अहिले हिसाब पर्दैन एकैचोटि लास्टमा भने त अब हामीलाई अब महिना महिना मागिरहेको भनेको त्यो त होइन. एटलिस्ट ट्याक्स मात्रै अहिलेलाई नै नलिए पनि ल लियोस् रे तर अलिक ढिला गयो भने अथवा के गरेर दिन सक्ने अब कतिको त एकाउन्टेन्ट कहाँ गएर हुन्छ एटलिस्ट त्यसको त जरिमाना मात्रै नलिएर अथवा पुगेको छैन भोलिपल्ट ठुलै छ भने अब कतिको त सम्बन्ध महँगो त रेन्टी हुन्छ होइन सर. अब मोस्ट अफ द अहिले धेरै रेस्टुरेन्टको हाम्रो समस्या जति स्टाफलाई अब हामीले पनि दिनुभन्दा आउनु पऱ्यो अहिले आउन नसके एटलिस्ट हाफ अथवा कति सर्टेन पर्सेन्ट कट अफ गर्नै पर्छ किनभने मैले कसरी दिनुहुन्छ स्टाफले उसले माग तर भएन भनेर त भएन. अब मैले बिजनेसै छैन त मैले फेरि मान कि कहिले डिल गर्नु पऱ्यो कि ल यति भयो म दिन्छु अनि त्यो हिसाबले फेरि अहिले पहिलाको जुन फङ्सन जस्तो हुनेको त्यो त धेरै कम रेस्टुरेन्टको हुन्छ फङ्सन भन्दाखेरि उसले त्यति नै जतिको उसलाई स्टाफ त जरुरी हुँदैन नभएर एक त त्यसै पनि इन्कम नभएर फेरि बिजनेस पनि नभएर त्यो पुरानो जति त दिन गाह्रै हुन्छ होइन. उनीहरूको पनि समस्या त छ तर एउटा इन्टरप्रेनरको हिसाबले होइन हामीलाई पनि अब त्यो चाहिँ नजाने स्टाफ पनि अब त राख्नु भएन त्यो पनि होइन गाह्रो त्यो भयो. अनि अर्को ट्याक्सै भनेको तपाईँको एटलिस्ट कि बिना गरेर कुनै राम्रो र अथवा एटलिस्ट जरिमाना नदिने जस्तै अब यहाँ कतिवटा अवस्थामा चाहिँ अब जुन खानेकुरा खान्छमा ग्राहकहरूले उहाँ कतिवटा कम्प्लेन के छ भने नि खानेकुराहरूमा चाहिँ खानेकुराहरू रेट बढ्यो लकडाउनपछि खानेकुराको रेट चाहिँ रेस्टुरेन्ट होटलवाला र क्याफेहरूले चाहिँ धेरै बढाएको छ अनि गुनासोहरू पनि सुनेको छ यहाँनिर होइन के भन्नु चाहिँ यसको साँच्चै बढेको त यो चाहिँ नेपालको जन्म हेऱ्यो भने एउटा कुरा कसो भने नेपालमा चाहिँ कस्टिङ चाहिँ धेरै थाहा छैन गुनासो पनि बढाएको र यस्तै के सामान कहाँ बढ्यो त्यो पनि हुन्छ कुनै अब कति कुरा मेरोमा चाहिँ अझ महँगो छ कस्ट किनभने मेरो आफ्नै कस्ट महँगो किनभने म मेरोमा धेरै विदेशी सामान हुन्छ तपाईँको नेपाली सामानमा भन्दाखेरि अब जस्तै तपाईँ खानेकुरा गर्दाखेरि अब भेडे खुर्सानी मैले किलोको 40 रुपियाँ किन्ने अहिले किलोको 200 रुपियाँ पर्थ्यो गाजर कुनै नर्मली 30 रुपियाँ पर्थ्यो सस्तो बेलामा 15 रुपियाँ पर्छ त्यही गाजर किलोको 120 रुपियाँ भन्दाखेरि नेपालमा कसो भने एउटा सब्सिडिसन एकदम हाई छ भेजिटेबल्स त्यो भयो होइन. अब खाने मासुहरू पनि धेरै छ त्यो त अझ लोकलको भयो इम्पोर्टेन्टको त तपाईँको कुरा किन बढ्ने भनेको थाहा छैन किन ट्याक्स भनेको त्यो त हामीले त कसो भने सर्टेन पर्सेन्ट दिइरहेको हुन्छ त्यसमा पनि कसो भने तपाईँको हामी मेरो जस्तो रेस्टुरेन्ट जुन कि अलि मेरोमा त अलि डिफ्रेन्ट फरक छ त्यहाँदेखि कस्टै हाई हुन्छ तपाईँले कसरी चाहिँ क्लिननेस हुन्छ त्यहाँ इम्पोर्टेन्ट हुन्छ त्यसलाई धेरै थाहा हुन्छ त्यो
त्यो चाहिँ तपाईँले ग्राफी हुने पनि ठिकै हो तर उसले के खाएको कुन भनेको त्यो पनि थाहा पाउनु पऱ्यो. तपाईँ आलुलाई जस्तै गर्दाखेरि अहिले कसैलाई मैले यहीँ लकडाउनमा देखेको थिएँ आलुलाई एक किलोको एउटा त्यति मुरा आलुलाई 600 60 रुपियाँको जुन किलो आलुलाई 600 रुपियाँ लिनु भनेको त्यो त धेरै हो होइन. अब मैले त्यो 10 times अब मैले मासु नै आफै एउटा प्रडक्टलाई 200 रुपियाँ 300 रुपियाँ पर्यो त्यसलाई मैले 500 रुपियाँ 600 रुपियाँ त्यो धेरै होइन. त्यो कस्तो हो फेरि परिवार सामान कति कुरा गर्दैन रेस्टुरेन्ट भनेको खालि कस्ट मात्रै होइन कि तपाईँको बनाउने तरिका त्यसमा लाग्ने समय कुनै छिटो चिज भएन त्यसलाई फरक छैन. जुन कुरा टाइम जस्तै बोइल एग भने त्यो त केही पनि होइन कुनै चाहिँ त्यसको प्रोसेसै बनाउने टाइम लाग्ने गर्ने त्यस्तो भयो चाहिँ त्यसलाई कस्ट लाग्छ. त्यो कुरा चाहिँ सायद धेरै ग्राहकले थाहा नभएको त्यसमा अब हाम्रो भन्यो भने नेपाली दाल भात छैन तपाईँको दाल भात रेस्टुरेन्ट खाकाले भने उनीहरूको पहिल्यै तपाईँ जाँदाखेरि पहिल्यै तयार हुन्छ तपाईँलाई खालि पछि स्वच्छ जम्मा भेटा क्वेसन माछा खान्छ कि खसी खान्छ त्यो कुरा होइन अरू समस्या हाम्रोमा चाहिँ कसरी यो टाइप यो भिलेज टाइपकोमा मोस्टली जुन चाहिँ यस्तै र चाहिँ मेन फरक भनेको त्यो टेस्ट आएर चाहिँ मात्रै पकाउँछु थाहा छैन. त्यही ठाउँमा के हुन्छ भने कस्तो यो झम्सिखेल ठाउँ होइन एउटा चाहिँ एकदमै भिआइपी ठाउँ भएको कारणले गर्दा यहाँ खानेकुरा महँगो हुन्छ त्यस्तो किसिमको मानसिकता भएको कारणले गर्दा पनि हो कि महँगो भएको त्यो पनि अलिकति हुनसक्छ तर त्योभन्दा पनि झम्सिखेलको नि अलिक सबभन्दा चाहिँ थाहा पाउनु तपाईँले रेट पनि हो होइन अझ भन्नु हुँदैन यहाँ जस्तो ठमेल जस्तो छैन किनभने व्यापार हुने तपाईँ ठमेलो जहाँ गरौँ सुरुमा त रिस्कै छ नि तपाईँको पुरै त्यति गर्दा बगान गर्छ भरे चल्ला नचल्ला फेरि एउटा चल्दाखेरि एउटा इन्भेस्ट गरेर त्यो तपाईँ गाडी जस्तो होइन कि सर्टेन आज मन लागेन अलिकति पैसामा भेट्छ यो त तपाईँले चलचले पनि गर्छ बेच्नु पनि सकिँदैन किनभने यसको त होइन तपाईँको पहिले नै धेरै नै अपरेसन चलिसकेको हुन्छ त्यो गाह्रो हुन्छ त्यो चाहिँ त्यो कुरा पहिले सोध्नुपर्छ. अझ त्यहाँनिर म पनि के हुन्छ भने यो लाइनमा गर्ने मान्छे पनि सोध्नुपर्छ के सम्बन्ध हो साँच्चै नै यसमा गर्छ कि छैन. तपाईँको यो क्याफेमा चाहिँ कस्तो खाले कस्तो डिसलाई चाहिँ बढी चाहिँ डिमान्ड गरेका छन् कस्तो बढी मिल्छ तपाईँको त्यो दिउँसो त मेरो पहिला टुरिस्ट आउँथ्यो जुन ट्राभलर घुम्न आएको हुन्छ जति पनि होइन होटेलहरू अनि उनीहरू चाहिँ अब काठमाडौँ पाटनहरू जाँदाखेरि त्यहाँको पाटमा आउनु अगाडि ठाउँ भएकोले अब मेरो सानो रेस्टुरेन्ट सफाइ भएकोले म पनि विदेश गएर मलाई चिनेहरूले चाहिँ किनभने विदेशलाई सम्झँदा पहिला त ठिकनेस चाह्यो होइन त्यसको पनि क्वालिटी चाह्यो त्यसपछि अर्को पनि कतिलाई उसको बोली कति चाहिँ उनीहरूलाई कति रमाइलो लाग्छ नि त्यहाँ ओनर अथवा सेफ अथवा वेटरले राम्रो किनभने खानै मात्र होइन त्यहाँ जाँदाखेरि सबभन्दा पहिला तपाईँले इम्प्रेसन कसरी तपाईँले ट्रिट गर्छ त राम्रो खाना पनि तपाईँको वेटरले अनुहारे बाङ्गो नहेपछि तपाईँले छिटो बुझ्दैन त्यो होइन त्यस्तै कुरो हो. अनि अर्को चाहिँ कति कति जस्तै दुई चारवटा मैले भनिहाल्थेँ मका खाना अलिक फरक छ अब जसले त्यो चाहिँ कहीँ पाउँदैन अनि त्यो हिसाबले जो कि खाना त सोखिने छ अनि त्यस्तो मान्छेहरू पनि अब पाउँछ पर्सनली कुरातिर जाउँ होइन हजुरलाई चाहिँ कुन चाहिँ डिस बढी मनपर्छ नेपाली लोकल डिसमा चाहिँ नेपाली मलाई खाना चाहिँ म बच्चामा त एकदम त्यो गाह्रो थियो कि यो खाने अहिले त मलाई जे पनि मन तर म अर्को चाहिँ मलाई त खाना चाहिँ एकदम फरक फरक खानु मन लाग्छ म एउटै चाहिँ खानु मन लाग्दैन अब होइन कुनै पनि यहाँ चाहिँ हुन्छ चाहिँ अझ एउटा अर्को कुरा जस्तो नेपाली हुँदा म चाहिँ के प्राउडली भन्छु कि म जुन देशमा सिकेर आएको त्यसमा यति भेराइटी छ कि अब हामी पनि गर्दाखेरि अब म पनि त्यो उसको कुरा होइन कि काठमाडौँको लोकल भए पनि अर्को हो छ तर त्योभन्दा पनि यति धेरै खान्छ कि अझ संसारमा म हुन्छु कि अहिले यति खानेकुरा फरक छ कि तपाईँ दिनदिन खाए पनि वर्षसम्म फरक खान सकिन्छ अनि त्यो फेरि अब जति थाहा हुने त्यति रमाइलो पनि होला होइन त्यस्तै मान्छे अब अहिले पहिला भन्दा अब ड्रिङ्क्स भयो खाना अहिले त छ किनभने पहिला त सानो हुँदाखेरि रेस्टुरेन्ट त त्यहाँ त थिए थिएन खाने समोसा खान्थ्यो खालि होइन खाने नै पुरी तरकारी हुन्थ्यो त्यो बाहेक हुन्थ्यो अब अझ अर्को कुरा नराम्रो सम्झदा कन्सेप्ट चाहिँ के भन्थ्यो बाहिर खाने गयो कि ए बाहिर पनि खान जाने भन्थ्यो त्यो चाहिँ मेरो विचारमा चाहिँ अलि कन्सेप्ट राम्रो किनभने पहिला कसै घरमा रेस्टुरेन्ट हुने कि रेस्टुरेन्ट भन्दा पनि खाना घरमा पनि रेस्टुरेन्टमा खाना किन हुन्छ नि घरमा तपाईँको आमाहरू म पनि मान्छु खाना पकाउनु आउँछ तर आमा दिदीबहिनी भनेको सर्टेन टाइमको खाना मात्र आउँछ अनि तपाईँको कुक भनेको एक्सपर्ट हो उसले सर्टेन खानामा सिकिरहन्छ तर एउटा कुक पनि उसले सबै सबै पकाउनु आउँदैन त्यही भएर विदेशमा तपाईँको चाहिँ खाने किन फ्रेन्च खाने कि जस्तै इन्डियामा तपाईँ बङ्गाली खाने कि के भने जस्तै अब हाम्रो नेपालमा त कम जस्तो तपाईँ भन्नुपर्ने अब यहाँ नेवारी खाने कि थारू खाना खाने कि होइन त्यस्तो हुन्छ अब यहाँ त छ त्यही भएर खाना भनेको त्यो कुकै हो कि को भनेको एउटा डिग्री होल्डर एउटा पढेको हुन्छ उसले यसो डब्लेछ उसले धेरै कुरामा सिले सिकेको हुन्छ त्यसले गर्दाखेरि उसलाई थाहा हुन्छ तर उसलाई पनि सबै कुरा आउनु चाहिँ सकिँदैन भन्नुपर्छ
कतिजना स्टाफहरूले परिचालन गर्नुपर्छ अहिले? हजुर अहिले त छैन एक, अब म भन्दै हो अहिले दुईजनालाई मैले अझ दुई तिनजनालाई दिने, किनभने एटलिस्ट मेरो पहिला त सातजना थियो, अब अहिले तिनजना कि चारजना चाहिँ त्यो हिसाबले अब बन्द भएर उनीहरूलाई पनि मैले त खाएको थिएँ त्यही स्टाफ दिएर त्यसै बस्नु भनेर तिन चार घन्टा अहिले प्र्याक्टिस जस्तै बसेर उसको पनि टाइम हुन्छ। अब जस्तै मैले भने मैले अब मेरो आफ्नो रेस्टुरेन्ट मोडल चेन्ज गर्दैछु, उनीहरूलाई बोलाएर अर्को गरेर उनीहरू पनि बोल्नु हुँदैन होइन, अब पछि भ्याट गरेर के गर्नु अझ म त भन्दा पनि उनीहरूलाई गाह्रो हुन्छ, किनभने अहिले स्टाफलाई अब भनिहाल्यो तपाईँको 20-30% रेस्टुरेन्ट अहिले बन्द हुन्छ, फेरि छ महिनामा 20% बन्द हुँदाखेरि त्यसमा फेरि अहिले त्यो पनि खोल्दाखेरि पनि सर्टेन अब 30-40 स्टाफलाई पनि काम पाउँदैन, झन् काम गर्नु गाह्रो हुन्छ, झन् किनभने उनीहरू त झन् सबभन्दा मार पर्ने नेटवर्कलाई हो विभिन्न वर्गहरूको, त्यही भएर मैले उनीहरूलाई बोलाएर अब गरेर उनीहरू सायद दुई तिन तिनजना त्यसलाई म दिन्छु होला होइन। त्यही त अब यो लकडाउनले गर्दा अलिक सिरानरी फरक भइसकेको छ अहिले तपाईँको होइन, किनभने मान्छेहरूले पनि अलिकति घरमै बसेर खाउँ बरू बाहिरतिर नखाउँ जोखिम बढी छ भन्ने कुराहरू आइरहेको छ, यसले गर्दा कतिवटा कुराहरू चाहिँ पतनै भइरहेको अवस्था पनि छ यहाँनिर होइन, बन्दै भएर चाहिँ मान्छेहरू चाहिँ पलायन भएको अवस्था पनि छन्। अब कसरी यो त लकडाउन त भइ नै रहेको अवस्था छ, अब झन् यसलाई चाहिँ बृहत् रूपले लाने भएर सरकारीबाट कुराहरू पनि निकालिरहेको छ अहिले, अब के गर्ने योजना बनाउनुहुन्छ तपाईँहरूले यसमा चाहिँ? मैले सुने जस्तो मेरो दुई चारजना साथी स्पेनमै वेटर काम गर्छ, जर्मन गरेँ होइन, यहाँ चाहिँ मैले देखेँ अनुसार कसरी नै यो कोरोनामा हो डरलाग्दो छ, तर त्यति नै डरलाग्दो त छैन, हामीले कसरी मेनै सोसल डिस्टेन्सिङ रहेछ, तपाईँलाई मैले पहिल्यै भनिहालेँ मेरो रेस्टुरेन्टमा 40 छ भने मैले 10 टेबल छ भने 5 टेबल निकालिदिने, हो त्यो मैले धेरै आयो भने पनि राख्नु भएन मान्छे, बेलुका कुनै रेस्टुरेन्टमा मैले एकचोटिमा गएको पाटनतिर होइन मान्छे धेरै आयो पनि आउनु होइन, त्यो अहिले आउनु दिनु हुँदैन होइन, अहिले त्यो हेर्नु पऱ्यो, अब फेरि छिर्ने मान्छे पनि मान्छे प्याक छ भने किन छिर्ने, हो जस्तै मेरो 40 छ भने मैले 15-20 जति त्योभन्दा बढी मैले आउनु पनि दिनु होइन, मान्छेले पनि गेस्टले देखेँ कि यहाँ त यति चाहिएको छ कि आउनु दिनुहुन्न, सबभन्दा पहिला अझ आउने नदिनलाई चाहिँ कुर्सी नराखिदिनु मेरो चाहिँ विचार छ, किनभने तपाईँ यहाँ नेपालीहरू चाहिँ नयाँ म एकछिनलाई बस्छु भनिदिन्छ, तपाईँले अब जस्तै 10 टेबलमा 40 कुर्सी छ भने 20 निकालेको चाहिँ अब त बस्नै सक्दैन होइन, अहिले त कसो भने तपाईँले सबभन्दा पहिला भन्दैन हो सेफ्टी हो अनि सर्भाइभले हो, तपाईँ अहिले यति पायो भने त सर्भाइभ हुन्छ होइन, त्यो फेरि भरे तपाईँ अलिकति पैसा लिँदाखेरि उसले गर्दाखेरि आफ्नै घरको मान्छेलाई समस्या हुनसक्छ, किन अहिले कसलाई के लाग्छ भने ठेगान छैन, अब कतिवटा कुरामा चाहिँ घरबेटीहरूले पनि कोअर्डिनेसन हामीसँग गरेको छन् घरवालाहरूसँग, कतिवटा कुरा पुरै बहिनाको बालहरू लिएर डिस्काउन्ट पनि दिने यस्तो कुराहरू पनि गरेको छैन भन्ने कुरा आइरहेको छ, यहाँको कस्तो सहकार्य छ घरबेटीसँग, राम्रो सहकार्य भइरहेको छ डिस्काउन्ट दिनुपर्छ तपाईँलाई? मलाई त लिएछ होइन, हामीले लिएछ डिस्काउन्ट भनेको छ होइन भाइबाट, अब यो पनि कसो भने तपाईँको डिस्काउन्ट हुने म त के हुन्छ मेरो त त्यति होइन हाई जस्तो धेरै ठुल्ठुलो कसैको हाई रेट भएर तिनीहरूलाई धेरै समस्या पर्छ स्टाफिङ त्यति ठुलो सानो होइन, समस्या त पक्कै हो, त्यही समस्या कसो भने ठुलो र सानो कुरा मात्रै हो, ठिकै छ। अहिले नेपाल कुरा मात्र कुरा हाम्रो हजुरको के जिज्ञासाहरू आफूले लागेको मनका कुराहरू के बोल्न चाहनुहुन्छ? त्यही म अहिले के हुन्छ त्यही हो सबभन्दा राम्रो, मैले जस्तै विदेशको साथी गर्दाखेरि त्यहाँ पनि चलिरहन्छ यो होटेल जिम्मा पनि, सबभन्दा पहिला हामीले गर्ने भनेकै सोसल डिस्टेन्स, न धेरै मान्छेसँग त्यहाँको भिडभाड नजानु होइन, कहिले त हाँस धुनु त्यो अब मास्क अब नजिक अलिक डिस्टेन्समा गर्नु पऱ्यो, त्यही सबभन्दा सोसल डिस्टेन्सिङ हो, अब सामान किन्दाखेरि पनि त्यो अगाडि आफूभन्दा आफू पछाडि छैन छैन आउनु नदिने आफूभन्दा अगाडि छैन पर्खिराख्ने एकछिन, किनभने तपाईँको अहिले कसैले किन हतार कसैको के अब ट्रेन छिट्ने प्लेन छिट्ने त्यस समस्या छैन भने तपाईँको अहिले त छैन छ धेरै छ, एकदम पहिला भन्थ्यो नि रिटायर्ड लाग्यो जस्तै त्यो गरेर चाहिँ त्यसमा हतार गर्ने अवस्थै छैन, तपाईँ 10 कुनै ठाउँमा किन्दा बट लगाएर के बिग्रिन्छ, त्यही 10 हतार गरेर चल्दाखेरि हुन्छ होइन, तपाईँ अहिले त पसले रेस्टुरेन्ट खोले पनि त्यो पहिलाको स्थिति छैन भने उसलाई त जति पनि समय छ जे गर्नलाई म त्यही हुन्छु कि सबभन्दा राम्रो सोसल स्टाइल र चाहिँ नयाँ यस सम्बन्धी चाहिँ नयाँ फिल्म आउन चाहने भने कोही चाहिँ लगानी गरेर रेस्टुरेन्ट खोल्न चाहने क्याफे खोल्न चाहनेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ के गर्नुपर्छ यसमा चाहिँ सुरुमा गर्ने कोसिसहरूदेखि लिएर अहिले खोल्दाखेरि ठिक पनि हो कि होइन के कस्तो छ? अहिले त मेरो जानु खोल्ने राम्रै होइन होइन, तपाईँ भनिहाल्यो डिनर चलेकै हुँदैन, अब तपाईँ 9 त भ्यापै बन्द हुँदैन, तपाईँ 7:30-8 त बन्दमा तयारी हुनसक्छ होइन, अब त्यो हुँदाखेरि मान्छे बाहिर निस्किँदैन दिउँसो पनि अलि त्यही अब 10% चलेको भन्नेलाई चलेको भन्नु मिल्दैन, त्यसमा पनि अब 10% अरू चाहिँ 30-40% सर्भाइभ गरिहाल्छ, त्यो नयाँ त अहिले त मेरो जानमा
गर्ने हुँदैन तपाईँ आफै भन्नुहोस् न मै अब अहिले मगा केही खोले यही साथीहरूको माथि आउँछु पनि चिनेकोलाई मात्रै आउँदै छु म त्यो पनि अलि धेरै त्यो साथीहरू जसको कि पब्लिक रिलेसन धेरै इन्ट्राक्ट नहुनेहरूसँग त्यो भएर मै आफै अर्कामा जान आँट गर्दिनँ होइन त्यही भएर अहिले त एटलिस्ट विदेशमा पनि हाम्रो नेपाल अहिले जुन भर्खर झन् अहिले आउँला छ किनभने उतातिर त विदेशहरूमा जाने त्यहाँ त यहाँ त के कसो कुनै न अब मापदण्ड अलिक कमी छ किनभने टेस्टै कम भएकोले अब कसलाई हुन्छ कसलाई अब तपाईँसँग कुरा तपाईँलाई लाग्छ कि मलाई कुरा त मलाई तपाईँलाई लाग्छ होइन त्यो पनि थाहा छैन त्यो अर्कै कुरा छ त आफ्नो कसैको अहिले लकले भन्दा कि अब इम्युनी राम्रो भएकोले अहिले नलाग्नु भने अर्कै कुरा हो हुन्छ अमूल्य समय हामी समक्ष राखिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद नमस्कार